नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। इन्टरनेट मार्फत साहित्य संसार कार्यक्रम सुन्न रेडियो नेपालको वेबसाइट redionepal.gov.np र रेडियो नेपालको न्युज पोर्टल अनलाइन redionepal.gov.np मा जानुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार निर्मल कुमार भण्डारीसँग संवाद गर्छौं। अनि इतिहासको पानाबाट स्तम्भमा कवि प्रेम शेर्पा बिरोकीको वीरको आर्तनाद म भित्र जाग्दा शीर्षकको कविताको साथमा दिलीप आचार्यले लेख्नु भएको नेपाल आयो शीर्षकको लघुकथा, कवि जित कार्कीको खै जिन्दगीको लय र कवि दीपा राई पुनको अमिट अन्तरङ्ग शीर्षकको कविता सुन्नुहुनेछ। पुरै कार्यक्रम सुनेर हामीलाई साथ दिनुहोला। इतिहासको पानाबाट कवि प्रेम शेर्पा बिरोकीको कविता वीरको आर्तनाद म भित्र जाग्दा। नानीहरू ओइलिरहेछन् झुप्रो झुप्रोमा खान नपाएर, यिनैका बाबुहरू लडिरहेका छन् पूर्व र पश्चिममा रगत बगाएर। खुनको बदला खुन दिनुपर्ने, गुणको बदला गुण दिनुपर्ने, तर यहाँ त वीरका सन्तानलाई लत्याइएका छन् दास जस्तो, अनि कमजोर बनाएर हुत्याइएका छन् लडाईँमा पर्ने पुर्खाको लास जस्तो। रगत र ज्यानको बदला, त्याग र बलिदानको बदला मात्र भिसी र चक्रहरू चाहिएन फ्याँकिदेऊ। यी चाँदी र पित्तलका टुक्राहरूलाई बहिष्कार गरिदेऊ। ती बैगुणीका बोक्रे सहानुभूतिहरूलाई जसले केही दिएका छैनन् तिमी र तिम्रा सन्तानहरूलाई। केवल नक्कली धन्यवाद धन्यवाद, सेता र काला हातहरूका ढाडभरि धाप, वीरत्वले रन्केका वीरको छातीमा यहाँ पीरै पीरको छाप। आज आगो सल्केर डढेलो लाग्नुपर्छ यो वीरको छातीबाट, बम फुटाएर भत्काइदिनु पर्छ कैयौं छातीहरू आज यही वीरको छातीबाट। हाम्रो रगत पानी होइन जो सधैँ तिम्रो लागि बगाइदिउँ, हाम्रो रगत पानी होइन जो सधैँ तिम्रो लागि बगाइदिउँ। हामी तिम्रो दास होइनौ जो तिम्रो लागि बाँचिदिउँ, हामी पनि त बाँच्नु पर्छ हाम्रा भावी सन्तानलाई हँसाएर। हामी पनि त हाँस्नु पर्छ हाम्रा अस्तित्वलाई बचाएर। हामी पनि त बाँच्नु पर्छ हाम्रा भावी सन्तानलाई हँसाएर। हामी पनि त हाँस्नु पर्छ हाम्रा अस्तित्वलाई बचाएर, हाम्रा अस्तित्वलाई बचाएर। इतिहासको पानाबाट स्तम्भमा कवि प्रेम शेर्पा बिरोकीको वीरको आर्तनाद म भित्र जाग्दा शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रमको आजको साहित्यिक संवादमा हामी संवाद गर्दैछौँ साहित्यकार निर्मल कुमार भण्डारीसँग। साहित्यकार भण्डारी सुदूरपश्चिमका वरिष्ठ छन्द कविका रूपमा समेत सुपरिचित हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। कुराकानीको आरम्भमा यहाँको वर्तमान साहित्यिक दिनचर्याबारे थोरै चर्चा गरौँ। लेखन यात्रा कसरी अघि बढिरहेको छ हिजो आज? हजुर, मैले चाहिँ 2038 सालदेखि नै सुरु गरेको यो यात्रा अहिलेसम्म अविराम चलेकै छ सर। यो म प्राय मेरो दैनिकी नै भएको छ। दैनिकै रूपमा केही न केही म यसो रचनाहरू सिर्जनाहरू गरि नै रहन्छु भनौँ। हजुर, यहाँको बाल्यकाल र किशोर अवस्थामा साहित्यमा के कस्तो रुचि थियो त्यसबारेमा पनि थोरै सम्झना गरौँ न।
हजुर, म विद्यालयमा पढ्दाखेरि नै विद्यालयमा हुने शुक्रबार स्तरीय सांस्कृतिक साहित्यिक कार्यक्रमहरूमा उति बेला जानी नजानिकन यस्ता किसिमका कविताहरूमा भाग लिइरहन्थे र छन्द नजाने पनि छन्दको लय पछ्याएर त्यो विषयमा अलिकति लेख्ने प्रयास गर्थे र पछि गएर हुन त मैले अहिले पनि छन्द चाहिँ पढेको होइन, छन्दमा त्यति ज्ञाता छैन, खालि त्यसै लयलाई पछ्याउने क्रममा अलिकति अध्ययन गरेर पनि त्यसमा चाहिँ निरन्तरता दिइराखेको छु। साहित्य सृजनको काम चलेकै छ, विद्यार्थी जीवनदेखिकै हो यो। म डोटी जिल्लाको अहिले जोराइल गाउँपालिकाको 3 बेलटुक्रामा जन्मेको हुँ। मेरो जन्म साल 2013 साल माघ 12 गते हो र त्यसपछिका दिनहरूमा मैले त्यहाँ अब पढिसकेपछि शिक्षण काम गरेँ। त्यो भइसकेपछि त्यसै अवधिमा चाहिँ एउटा द्वन्द्वात्मक परिवेशको कारण मैले आफ्नो बाध्यात्मक परिस्थितिमा जागिर छोड्नु पर्यो। अहिले म यो गोदावरी नगरपालिकाको 4 बासकोटा कैलाली भन्ने ठाउँमा बसेको छु सर म। हजुर, यहाँ नेपालको सुदूरपश्चिम क्षेत्रलाई कर्मथलो बनाएर छन्दोबद्ध कविता लेखनमा सक्रिय हुनुहुन्छ। त्यस क्षेत्रका स्रष्टाहरूको छन्द लेखनमा चाहिँ के कस्तो उपस्थिति रहेको छ, यहाँले कस्तो अनुभूति गरिरहनु भएको छ? अब छन्दलाई प्राय अप्ठ्यारो मानेर त्यसको सूत्रात्मक त्यसको गणितीय पद्धतिलाई अप्ठ्यारो मानेर धेरै जसोले त लेख्ने गर्दैनन्, तर केही छन् जो छन्दमा लेख्छन्। छन्दमा महाकाव्यहरू पनि लेखेका व्यक्तित्वहरू छन् र धेरै नभने पनि संख्यात्मक रूपमा भन्नुपर्दा 15-20 जना छन्दमा लेख्ने कविहरू हाम्रो सुदूरपश्चिम क्षेत्रको यो धनगढी परिवेशमा मैले देखेको छु सर। र आफू पनि म छन्दमा नै लेख्छु र त्यस्तै 10-12 जना अरू जमात छ हाम्रो जो छन्दमा लेख्छ। आफ्ना समकालीन साहित्यकारहरूलाई चाहिँ कसरी सम्झनुहुन्छ? अब समकालीन सबै मित्रहरू आफ्नो आफ्नो साधनामा व्यस्त छन्। कसैले केही चाहिँ साहित्यिक प्रगति गरेर आफ्ना कृतिहरू प्रकाशित गरेका छन्, लोकार्पण गरेका छन्, तर म त्यो तहमा पुग्न सकेको छैन। किनभने मेरो कतिपय आफ्नै बाध्यात्मक परिवेश भयो। मैले बेमौसममै बेसमयमै जागिर छोडेर आउनु पर्यो र मेरा कृतिहरू जो लेखिएका छन् ती सबै पाण्डुलिपिमा थन्केका छन्। मैले तिनलाई सार्वजनिक गर्न सकेको छैन। मात्र 7-8 जति कृतिलाई मात्रै, त्यही पनि सबैको सहयोग सद्भावको आधारमा गर्न सकेका छु। र मेरा समकालीन अरू मित्रहरू जसको आफ्नो आर्थिक क्षमता दरो छ, जो आफै सक्षम छ, उहाँहरूले आफ्ना कृतिहरू प्रकाशमा लिइराख्नु भएको छ र आफू पनि निरन्तर त्यही साधनामा हुनुहुन्छ। साधना त मैले पनि तोडेको छैन, तोड्न चाहँदैन पनि, यो मेरो एउटा ह्याबिट नै भइसक्यो भनौँ। तर पनि मैले कृतिलाई बहिर्गम गर्न नसकेको एउटा पिरुलो छ सर। हजुर, यहाँलाई एउटा अर्को जिज्ञासा, जस्तो यहाँले छन्दकै सन्दर्भमा यहाँ छन्दमै बढी लेख्नुहुन्छ, छन्द कवितामै सक्रिय हुनुहुन्छ। छन्द कविताको कुरा गर्दा, छन्दमा लेख्ने व्यक्तिहरूको कुरा गर्दा कविताहरू चाहिँ खालि छन्द मिलाउने मात्रै गरेका छन् कि भन्न लेख्ने कविहरूले साँच्चैको कविता पनि सिर्जना गरेका छन्? सुदूरपश्चिमका स्रष्टाहरूको कुरो गर्दा यहाँले के अनुभूत गर्नुभएको छ? अब सुरुमा त त्यस्तै हो। पहिला चाहिँ सबैले चाहिँ लय पछ्याउँथे। अब त्यसपछि स्वअध्ययन गरेर पनि अब त्यस्तो प्रशिक्षण त यहाँ केही पनि भएको छैन छन्द सम्बन्धको। र स्वाध्ययन गरेर र लेखन साधनालाई अघि बढाएर आफू पनि अध्ययन गरेर अहिले त्यो छन्दको सूत्रात्मकतालाई अपनाएर नै लेख्ने गरेका छन्। छन्द कवितामा युवा पुस्ताको रुचि या भनौँ न चासो चाहिँ कतिको छ र पाठकीय प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? अहिले वर्तमान युवा पिँढीहरू अब छन्द लेखनमा छैनन्, प्राय गजल लेख्छन्, आधुनिक कविताहरू लेख्छन्, यस्तै अरू कुराहरू मुक्तकहरू लेख्छन्। किनभने छन्दमा एउटा चाहिँ सूत्रात्मकता छ, त्यो गण विभिन्न किसिमका चाहिँ अक्षरको गणना, शुद्धाशुद्धिको गणना भएको हुनाले छन्द भङ्ग हुने डरले अहिलेका युवा पिँढीहरू त्यसप्रति नलागेर गजल लेख्न सजिलो मानेर प्राय धेरै जसोले गजल लेख्छन्, केहीले मुक्तक लेख्छन्, केहीले आधुनिक कविताहरू लेख्छन्
अब रुचि उनीहरूको अब छन्द पढेको, कसैले कुनै प्रोग्राममा छन्द कविता पढेको सुन्न त रुचाउँछन्, लेख्ने पनि प्रयास गर्दा हुन्, तर त्यसको गणितीय सूत्रलाई राम्रोसँग अँगाल्न नसकेर र त्यसको प्रशिक्षण पनि यो क्षेत्रमा अहिलेसम्म कसैबाट हुन नसकेर वर्तमान युवा पिँढीहरू छन्दप्रति त्यति आकर्षित भएको जस्तो मलाई लाग्दैन। छन्द लेखनले नेपाली साहित्यलाई पुर्याएको योगदान चाहिँ कसरी सम्झिनुहुन्छ संक्षिप्त रूपमा? हाम्रा विभिन्न चाहिँ धर्मशास्त्रहरू, विभिन्न हाम्रा चाहिँ वेद पुराणहरू सबै छन्दमा छन्। प्रकृतिका कुनै पनि कुराहरूलाई हेर्ने हो भने हाम्रो प्रकृति पनि छन्दमय छ, जस्तो वर्षाको रमझम, नदीको पानीको कलकल, एउटा बाँसुरीको धुन, एउटा कसैले गाएको एउटा गीत, अनि हाम्रा प्राचीन कालका मागल फागहरू, यी सबै लयात्मक परिवेशमा, छन्दात्मक परिवेशमा छन्। त्यसो भएको हुनाले अब छन्द त राम्रो हो, त्यो छन्द हराउन लाग्यो। छन्दमा साधना गर्ने स्रष्टाहरू यो क्षेत्रमा त प्राय अब धेरै छैनन्, कमै छन्। जो छौँ हामीहरू लागिराखेका छौँ। अब यसको प्रशिक्षण युवा पिँढीहरूलाई दिन सकेमा र युवा पिँढीहरूले पनि या त स्कुली शिक्षाबाट यी कुराहरू प्राप्त गर्न सकेमा, यी विषयवस्तुहरू पढ्न सकेमा, सिक्न सकेमा सायद युवा पिँढीहरू पनि यसमा यो छन्द क्षेत्रमा कलम चलाउन सक्लान् भन्ने आशा गरेका छौँ। हजुर, साहित्यकार भण्डारीज्यू, यहाँ कविता बाहेक साहित्यको कुन कुन विधामा रुचि राख्नुहुन्छ र अहिलेसम्मको आफ्नो लेखन यात्रालाई कसरी सम्झाउनुहुन्छ? यसमा नि थोरै कुरा गरौँ न। हजुर, मैले 2038-39 सालदेखि नै लेख्न प्रारम्भ गरेको हो। त्यति बेला मैले जानी नजानी छन्दमा लेख्थेँ। मेरो बुवा घरमा चाहिँ रामायण पढ्नुहुन्थ्यो, महाभारत पढ्नुहुन्थ्यो, राम्रो स्वरहरू मिलाएर। मैले पनि यसै गरी यस्ता यी कविहरूले, यी ग्रन्थकारहरूले लेखेका यी कविताका श्लोकहरू जस्तै मैले पनि लेख्न सके भए हुन्थ्यो भन्ने मनमा हुन्थ्यो र त्यसैलाई आत्मसात गरेर जानी नजानी मैले पनि सुरुमा यस्ता केही कविताहरू लेखेँ र आफूभन्दा जान्ने मान्छेहरूलाई देखाएँ, एउटा विद्वानलाई देखाएँ, एउटा शिक्षकलाई देखाएँ र उहाँहरूबाट पनि केही सुधारको प्रेरणा पाएँ। र त्यसै गरी पछि क्रमैसँग त्यसमा साधना गर्दै जाँदा अब त्यस सम्बन्धका केही छन्द सम्बन्धी ज्ञान भएका केही पुस्तकहरू पनि पढियो। अरू साथीहरूले लेखेका, अरू विद्वान मित्रहरूले लेखेका कविताहरू पनि पढ्दाखेरि त्यसबाट आफूलाई धेरै ज्ञान भयो। मलाई लाग्यो छन्द भन्नाले एउटा गेयात्मक विधा हो, जुन श्रुति मधुर हुन्छ, सबैको लागि कर्णप्रिय पनि हुन्छ र यसमा नै हाम्रो साहित्य बग्नुपर्छ। कविता मतलब साहित्यको सबभन्दा जेठो विधा हो। यो हाम्रो चाहिँ एउटा मिठासको रूपमा भए पनि एउटा छन्दमा बग्नुपर्छ भन्ने मान्यता मेरो उहिलेदेखि हो सर। हजुर, मैले चाहिँ अझ यहाँसँग जान्न खोजेको कविता बाहेक साहित्यको कुन कुन विधामा कलम चलाउनुहुन्छ? सर, अब त्यो साहित्य कविता बाहेक अरू अब विभिन्न किसिमका लेख रचनाहरू, समसामयिक कुराहरू, अब डोटेली लोक संस्कृति र लोक साहित्यका कुराहरू, आफ्ना धर्म परम्पराका कुराहरू, आवश्यकता अनुसार जहाँ जति बेला जे आवश्यकता पर्यो वा कसैले केही कुराको त्यस्तो स्पेसल तोकेर माग्यो भनेपछि त्यो विषयमा पनि मैले कलम चलाउने गरेका छु र प्राय जसो मेरो साधना भनेको छन्द यात्रा नै हो। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार निर्मल कुमार भण्डारीसँग संवाद गरिरहेका छौँ। साहित्यकार भण्डारी सुदूरपश्चिमका छन्द कविका रूपमा सुपरिचित हुनुहुन्छ। कवि भण्डारीज्यू, अब एउटा यहाँको कविता सुनाऊ। सर, मेरो कविताको शीर्षक राष्ट्र प्रेम, जुन मैले शार्दूल विकृत छन्दमा यसरी लेखेको छु। हजुर, मेरो भौतिक देश पूर्व दिनको प्रारूपमा छैन है, मेरो साध सीमा पराईहरूले हडपिरहेको छ है। पुर्खा वीर हुँदा यही मुलुकको भूभाग रक्षा गरे, हामी कातर भइदिँदा प्रबल कोही हाम्रा सीमामा सरे। मेरो राष्ट्र सुशान्त शोभित सदा देवादिले रक्षित, मेरो राष्ट्र शहीद वीरहरूका उत्सर्गले स्थापित।
मेरो राष्ट्र महान सिद्ध तपसी द्वारा सदा साधित मेरो राष्ट्र धरित्रीमा पशुपति छन् नित्य आराधित आफैमा नयना विराम छ सधैँ नेपाल मेरो घर बाँचेको छु सदैव सौम्यपनमा गाथा रची सुन्दर पृथ्वीले उहिले गरे दुःख सही नेपाल एकीकृत हामीमा अब छैन पूर्व दिनको त्यो वीरता सञ्चित हामीमा अब छैन पूर्व दिनको त्यो वीरता सञ्चित त्यो वीरता सञ्चित। राष्ट्रप्रेम यहाँको कविता वाचनको लागि हामी धन्यवाद व्यक्त गर्छौँ कवि साहित्यकार निर्मल कुमार भण्डारीज्यू। अब यहाँको पहिलो रचना प्रकाशनको सम्झना गरौँ। यहाँको रचना प्रकाशन यहाँले अघि 2038 सालदेखि लेख्न थालेको कुरा गर्नुभयो होइन? प्रकाशन चाहिँ कहिलेदेखि सुरु भयो र पहिलो रचना छापिएर आउँदा चाहिँ कस्तो अनुभूति भयो? फुटकर रूपमा सर उही 38 देखि हो। यहाँको स्थानीय पत्रिकामा सुरुमा चाहिँ मैले एउटा यस्तै खोला शीर्षकको कविता जानी नजानी छन्दमा नै मन्दग्रन्थमा छन्दमा लेखेर पठाएको थिएँ। त्यो धनगढीबाट प्रकाशित हुने परिचर्चा के यस्तै पत्रिकाको नाम थियो। त्यसबाट प्रकाशन भएर म कहाँ पुग्दाखेरि साह्रै खुसी लाग्यो। लेखेपछि पठाएपछि साधना गरेपछि सफलता प्राप्त हुँदो रहेछ, सिद्धि प्राप्त हुँदो रहेछ भन्ने एउटा प्रेरणा मिल्यो र मैले त्यसपछि पनि आफ्नो यात्रालाई लेखन यात्रालाई निरन्तरता दिन थालेँ। 2052 सालमा कर्तव्य बोध नामको एउटा चाहिँ कविता सङ्ग्रह प्रकाशित गरेको थिएँ। अब त्यो आफ्नो बलबुताले होइन सर, त्यो पनि सबै साथीहरू भाइहरूसँग, अब शिक्षक साथीहरूसँग, सबै बुद्धिजीवीहरूसँग ल मैले लेखेको छु। अब यसलाई कसरी सार्वजनिक गर्ने भनेर हात थापे भनौँ। अब त्यसपछि उहाँहरूले पनि सद्भाव देखाउनु भयो, मलाई केही आर्थिक सहयोग गर्नुभयो। त्यसैको बलबुतामा मैले कर्तव्य बोध भन्ने कविता सङ्ग्रह 2052 मा प्रकाशित गरेको थिएँ। त्यो प्रकाशित भएर आउँदा आफूलाई त साह्रै मैले एउटा ठुलै काम गरेछु, मैले एउटा राम्रो सन्तति जन्माएको छु भन्ने लागेको थियो र मेरो त्यो छन्दात्मक कृति प्रकाशित हुँदा र लोकार्पण हुँदा धेरैले त्यसलाई हाताहात गरे। त्यति बेला 52 सालमै यहाँ धेरै स्रष्टाहरूले कृतिहरू प्रकाशित गर्ने गरेका पनि थिएनन्। त्यस्तो किसिमको सुरुवातकै अवस्थाको भएको हुनाले मेरो कृतिले, मेरो त्यो कर्तव्य बोध भन्ने कविता सङ्ग्रहले वाही पनि पायो। सर त्यति बेलादेखि नै हो, आफूलाई त खुसी नहुने कुरो नै हुँदैन। एउटा सन्तति साहित्यको रूपमा जन्माएको एउटा सन्तति थियो मेरो। हजुर, यहाँले अघि 7-8वटा कृति चाहिँ सार्वजनिक भएको सन्दर्भ चर्चा गर्नुभएको थियो। आफ्ना साहित्यिक कृतिहरूको संक्षिप्त रूपमा सम्झना गर्दा के भन्नुहुन्छ? सर अब धेरै छन्, धेरै केही पाण्डुलिपिमा छन्, लगभग दर्जनौँ जति पाण्डुलिपिमा छन्। ती अब मेरो यो अवस्थाले, मेरो यो उसमा आर्थिक स्थितिले म तिनलाई सार्वजनिक गर्न सक्दैन। 7-8वटा जति सबैको सहयोगबाट सार्वजनिक भएका छन्। अब तिनले ती सबै ठाउँमा पुगेका छन्, मैले सबै ठाउँमा पठाएको हो र अब त्यो पाठकहरूलाई त्यो राम्रो लागेको खबर पनि मलाई प्रतिक्रियात्मक रूपमा प्राप्त भएको थियो त्यति बेला। अब वर्तमान समयमा लेख्छु, लेखेर थन्क्याएको छु। अब यी मेरा चाहिँ थन्केका कृतिहरू कसले हेर्ने, एउटा चाहिँ साहित्यिक सन्तति जन्माएर पनि मैले तिनको यथोचित तिनको चाहिँ भरण पोषण गर्न नसकेको एउटा पिरोलो, एउटा आफूलाई पीडा भएको छ सर। अरू अब के भन्न सक्छु म। हजुर भण्डारीजी, फेरि पनि यहाँको हामी एउटा कविता सुन्न चाहन्छौँ। हजुर, हस्। मेरो अर्को कविताको शीर्षक मर्यादा पालन गरौँ, जो मन्दाक्रान्ता छन्दमा यसरी लेखेको छु। हजुर। मर्यादा पालन गरौँ। मर्यादामा धरणी नभएको रम्य संसार चल्छ, मर्यादामा धरणी नभएको रम्य संसार चल्छ, मर्यादामा वन प्रकृतिले रूप आफ्ना बदल्छ, मर्यादामा नभचरहरू रम्य कल्लोल गर्छन्, मर्यादामा नद नदीहरू मार्गमा नित्य बग्छन्, मर्यादामा गृहगणहरू घुम्दछन् बार बार, मर्यादामा उदित सविता अस्त हुन्छन् विचार, मर्यादामा दिवस निशी भई चल्दछन् वर्ष मास, मर्यादामै ऋतु प्रकृतिका फूल छर्छन् सुवास,
मर्यादामा विचलित भए हुन्छ धेरै अनर्थ, मर्यादामा सबल नभए मानिँदैनन् समर्थ, मर्यादामा सफल नभए जिन्दगी हुन्छ अस्त, मर्यादामा कुशल नहुने मानिनेछन् प्रमत्त, मर्यादामा कुशल नहुने मानिनेछन् प्रमत्त, मानिनेछन् प्रमत्त। मर्यादा पालन गरौँ। यहाँले कविता वाचन गरेर सुनाउनु भयो, हार्दिक धन्यवाद। साहित्यकार निर्मल कुमार भण्डारीज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गर्ने समय दिनुभयो, सहभागी भएर आफ्ना 2वटा कविता पनि वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि यहाँप्रति आभार व्यक्त गर्छौँ। हजुर, मलाई पनि म ओझेलमा परेको मान्छेलाई अब रेडियो नेपाल साहित्य संसार कार्यक्रमले अनि यहाँ सरहरूले सम्झेर मलाई फोन मार्फत यसरी साक्षात्कार हुने अवसर दिनुभएकोमा रेडियो नेपालप्रति र कार्यक्रम साहित्य संसारप्रति र यहाँहरू संयोजक सञ्चालकज्यूहरूप्रति म पनि आभारी नै छु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार निर्मल कुमार भण्डारीसँग संवाद गर्दै थियौँ हामी। अब एउटा लघुकथा सुनाउँछौँ। कथाको शीर्षक नेपाल आयो। लेखक हुनुहुन्छ दिलीप आचार्य। कथा वाचन गरेर सुनाउँदै हुनुहुन्छ सहकर्मी रिता तिमल सिन्हा। ऊ अध्ययन गर्न भनेर बोइङ चढेर विदेश लाग्यो। विदेश लागेको तेस्रो वर्ष छुट्टी रे भनेर ऊ सुटबुटमा सजिएर घर आयो। त्यसपछि उसको पढाइको साथै कामधाम पनि उतै चल्ने रे भन्ने हल्ला आयो। पढाइ सकेको 3 वर्षपछि बिहे गर्न भनेर फेरि आयो। करिब 10 वर्षपछि बाबुको मृत्युको खबर पुगेपछि आयो। अर्को 15 वर्षमा आमाको अन्तिम अनुहार हेर्न आयो। सुनिन्थ्यो त्यसपछि उसलाई स्वदेशमै फर्कने रहर आयो। अर्को दशक बित्यो, तर उता बस्नै मन छैन रे भन्ने मात्र खबर आयो। कहिले केटाकेटीको पढाइले अल्झेको त कहिले सपरिवार नै फिर्ने खबर आयो। नेपालमै बस्छु, नेपालमै मर्छु भन्छ भन्ने इच्छा उसमा उग्र आयो। समय बित्दै गयो, तर ऊ होइन, ऊ आउने खबर मात्र आयो। धेरै वर्ष फेरि बित्दा एउटा वैराग्यको खबर आयो। सुनियो कि काठको बाकसभित्र हालिएको उसको लास नेपाल आयो। नेपाल आयो शीर्षकको दिलीप आचार्यले लेख्नु भएको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रिता तिमल सिन्हा। अब केही कविताहरू सुनौँ। सर्वप्रथम आफ्नो कविताको साथ कवि जित कार्की। मेरो कविताको शीर्षक खै जिन्दगीको लय, यो साधुविक छन्दमा छ। हाम्रो जीवन दीप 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 गरी झुम्दै बलेको थियो, यो के देख्नु पर्यो निभ्यो यति छिटो सम्भाव्यताको दियो। आमाकै प्रियका मृत्यु सरी भई बाँड्दैछ कस्तो भयो, आँधीको कुन छन्द हुन्छ कविजू है जिन्दगीको लय। हाम्रो जीवन गीत कर्ण प्रिय भई आनन्द बाँड्थ्यो, तर ढल्दा उच्चैमान बाँच्दछ कहाँ आस्था बिना ईश्वर। दन्क्यो दन्दन द्वेष इख बिख भई भो मित्रताको क्षय, आगोको कुन छन्द हुन्छ कविजू खै जिन्दगीको लय। हाम्रो वर्गतले बलेन घरको सन्ताप हर्ने चुलो, बस्ती डुब्छ यता उता हिउँदमा नाच्छन् हिमाली कुलो। अड्दैनन् किन आँसु यी नयनमा, खै के गरौँ सञ्चय, पानीको कुन छन्द हुन्छ कविजू खै जिन्दगीको लय। आफ्नै हुन् घर गाउँ देश जननी, बाबा स्वयं सर्जक, पत्नी सन्तति वा दिदी र बहिनी वात्सल्य सम्वाहक। भागा भाग भयो जसै घर फिरी, के भो कठै संशय, मायाको कुन छन्द हुन्छ कविजू खै जिन्दगीको लय। मान्छेको मनभित्र पीर पहिरो चल्दै गयो पल पल,
आमाकै अभिशाप चल बन्यो दुर्भाग्यको बादल। आमाको अवसानमा घर रुँदा छोरो कहाँ आश्रित। पीडाको कुन छन्द हुन्छ कविज्यू खै जिन्दगीको लय। कोरोना कुन दण्ड हो समयको एउटै नछोडी घर। मानव दुश्मन ओइरियो सहरमा पार्यो सबै सोत्तर। कात्रोमा पनि फाइदा लिन पुगे भन्नुमा कसको जय। निष्ठाको कुन छन्द हुन्छ कविज्यू खै जिन्दगीको लय। निष्ठाको कुन छन्द हुन्छ कविज्यू खै जिन्दगीको लय। धन्यवाद। जिन्दगीको लय शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कवि जित कार्की। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। हामी केही कविताहरू सुनाइरहेका छौँ। यस क्रममा आजको लागि अन्तिम सामग्रीको रूपमा यो कविता कवि दिपा राई पुनको छुटेको बागदाता कविता सङ्ग्रहबाट लिएको यो कविता शीर्षक अन्तरङ्ग। तिम्रो नसालु नजरमा समाहित भएर आफूलाई तिमी भित्र भेट्दा म लाजले रातो हुन्छु। बैंस फुलेर चैत मासमा लाली गुराँस वनपाखा ढाकेर ढकमक्क फक्रिए जस्तो। जीवनको उराट उकालोमा खडेरी परेर ओइलिन नपाउँदै तिमी आकाश भएर बर्सन्छौ। मायालु पानीका थोपाहरू अनुपम प्रतीत भएर एकाकार हुँदा मुटुका ढुकढुकी साटिएर तिम्रो स्नेहले बौरिन्छु बसन्तको हरियाली बनेर। म कसरी भनौँ तिमीलाई हरेक साँझ बिहान तिम्रो आँखामा आफैलाई खोजिरहेको हुन्छु। विश्वासको सङ्लो तलाउमा आफ्नै छाया हेरेर मुस्कुराउन मेरो नियति हो भन्न सक्दिनँ। क्षितिजको सीमा कोरेर तिमीले नै त भनेका हौ आधा आकाश म आधा धरती तिमी। यो अर्धवृत्त जोडिएर समग्रमा हामी एउटै हो। अभिशप्त पहाडहरू बनेर तिमीलाई नै पर्खिरहेको थिएँ। अविरल बग्दै आएर जादुको स्पर्शले मलाई बिउजाउँछौ र हिँडाउँछौ तिमी। मुक्त आवासले म पनि उडिरहेछु आकाशमा हाम्रा तरुण मुटुका ढुकढुकीहरू। बुख्याचा नबनुन् खले गरामा। बुख्याचा नबनुन् खले गरामा। तिम्रो आँखाको अथाह सपना आँसु बनेर नझरोस् कहिले। मनको अट्टालिकामा सितारा बनेर बाँचोस्। जहिले मलाई लाग्नेछ म तिमी भित्रभित्र आत्मा आत्माको स्वविवेकले अन्तस्करणमा बाँचिरहेको तिम्रो मनको आँखाले देख्ने निसन्देह मायाकै रूप हुँ। अरबौँ मान्छेहरूमा मलाई नि तिमी राम्रो लाग्ने। अरबौँ मान्छेहरूमा मलाई नि तिमी राम्रो लाग्ने। साहित्य संसार कार्यक्रममा भर्खरै यहाँहरूले कवि दिपा राई पुनको अन्तरङ्ग शीर्षकको कविता सुन्नुभयो। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार निर्मल कुमार भण्डारीसँगको संवाद सुन्नुभयो। इतिहासको पानाबाट स्तम्भमा कवि प्रेम शेर्पा बिरोकीको वीरको आर्तनाद मभित्र जाग्दा शीर्षकको कविताको साथमा दिलीप आचार्यले लेख्नु भएको नेपाल आयो शीर्षकको लघुकथा अनि कविहरू जित कार्की र दिपा राई पुनका कविताहरू सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साहित्य संसार कार्यक्रमलाई अझ रसिलो बनाउन यहाँहरूको सुझाव र सल्लाहको पनि हामी अपेक्षा गर्छौँ। हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथमा म तारा प्रसाद वस्ती बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।